पछिल्लो 24 घण्टामा नेपालमा 213 जनामा कोरोना संक्रमण। उच्च समझदारीका लागि आफूलाई सहयोग गर्न केपी ओलीको आह्वान। भारतमा पनि भेटियो कोभिडको ओमिक्रोन भेरिएन्ट, उच्च सतर्कता अपनाइने। केपी ओलीको निर्देशन, पार्टीका प्रतिष्ठानमा धक्का पुग्ने विचार नराखौं। कोरोनाको नयाँ भेरिएन्टका कारण बेलायतद्वारा 6 मुलुकसँगको उडान सेवा बन्द। सरकारले छिमेकी सम्बन्ध बिगारेको केपी ओलीको आरोप। आन्तरिक छलफलमा केपी ओली पदाधिकारीमा सहमति जुटाउन अझै सकस। शेयर कर्जाको सीमा यथावत, आयातमा जनकडाई। भीमरावलाई केपी ओलीको जवाब, सहमतिको नाम प्रस्ताव गर्छु, चित्त नबुझी चुनावमा जानुस्। कोरोनाको नयाँ भेरिएन्ट नेपालमा पनि आउन सक्छ, सावधानी अपनाऊ भन्दै स्वास्थ्य मन्त्रालयको भनाई। केपी ओलीलाई नामावली गर्ने प्रस्ताव अधिकार दिने निर्णयमा भीमरावलको विरोध। पदाधिकारी र केन्द्रीय सदस्यको नाम प्रस्ताव गर्ने अधिकार केपी ओलीलाई। माओवादीको पालिका सम्मेलन सम्पन्न, आइतबारसम्म नेतृत्व चयन भइसक्ने। कोरोनाको नयाँ भेरिएन्ट भेटिएपछि न्युयोर्कमा आपतकाल घोषणा। महाधिवेशनमा मासुका मात्रै 3 परिकार, छाकमै 2000 किलो। एमाले महाधिवेशनमा सचिवमा सर्वसम्मत हुनेमा महेश बस्नेत ढुक्क। सबै नागरिकहरूलाई पुग्ने खोपको व्यवस्था गरिसकेका छौं भन्दै स्वास्थ्य मन्त्रीको भनाई। प्रदेशिक र बागमती र गण्डकीमा हल्का वर्षा र हिमपातको सम्भावना। यसबारे पूरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारै नुपाने दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रेको बेल घण्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 213 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार देशभर 6632 नमुना परीक्षण गरिएको थियो भने पछिल्लो 24 घण्टामा 315 जना भने संक्रमण मुक्त भएका छन्। यससँगै सक्रिय संक्रमितको संख्या 7556 पुगेको छ। पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको छ। यससँगै मृतकको संख्या 11521 पुगेको छ। दर्शकवृन्द, नेकपा एमालेको बन्द सत्रले पदाधिकारी र केन्द्रीय सदस्यहरूको नामावली प्रस्ताव गर्ने अधिकार केपी शर्मा ओलीलाई दिएको छ। शनिबार सौराहामा भएको बन्द सत्रमा नेता विष्णु पौडेलले यो प्रस्ताव राखेका हुन्, जसलाई अधिकांशले ताली बजाएर समर्थन गरेका छन्। नेकपा एमालेका नेता भीमरावले पदाधिकारी र केन्द्रीय सदस्यहरूको नामावली प्रस्ताव गर्ने अधिकार केपी शर्मा ओलीलाई दिने प्रस्तावको विरोध गरेका छन्। चीनको सौराहामा जारी बन्द सत्रमा विष्णु पौडेलले नामावली प्रस्ताव गर्ने अधिकार ओलीलाई दिने प्रस्ताव राखेका थिए भने जसले अधिकांशले समर्थन गरेका थिए, तर अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका रावलले उक्त निर्णयको विरोध गरेका छन्। हामीले विधानमा के लेख्यौं भनेर एक्का राख्नुपर्छ, हामीले केही बसेर विधान संशोधन गरौं भन्न मिल्दैन, उनले भनेका छन्। के त विधानमा अब आइन्दा निर्वाचन हुने छैन लेख्नु पर्यो? लोकतान्त्रिक परिपाटीलाई यसरी छोड्नु जबजको अवमूल्यन हुने समेत बताएका छन्। विशेष गरी केपी ओलीलाई नामावली गर्ने प्रस्ताव अधिकार दिने निर्णयमा भीमरावले विरोध जनाएका छन्। दर्शकवृन्द, दक्षिण अफ्रिकामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखा परेपछि भारतमा पनि उच्च सतर्कता अपनाउन थालिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले शनिबार सम्बन्धित अधिकारीहरूको आपतकालीन बैठक बोलाएर अन्तर्राष्ट्रिय यात्रामा छुट दिने नीतिको समीक्षा गर्ने निर्देशन दिएका छन्। विभिन्न मुलुकहरूको दक्षिण अफ्रिकासँगको हवाई सम्पर्क रोकिसकेको अवस्थामा भारतले पनि दक्षिण अफ्रिका र अन्य अफ्रिकी मुलुकसँगै उनीहरूसँग बढी आवतजावतमा हुने मुलुकहरूलाई लक्षित गरी हवाई सम्पर्क विच्छेद गर्ने सम्बन्धमा अधिकारीहरूले प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। यसै सन्दर्भमा प्रधानमन्त्री मोदीले कोरोना विरुद्धको खोपलाई आक्रामक रूपमा विस्तार गर्न निर्देशन दिएका छन् भने दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले पनि कोरोनाको नयाँ भेरिएन्टबाट प्रभावित मुलुकहरूसँगको उडानमा प्रतिबन्ध लगाउन माग गरेका छन्। मोदीले निकै प्रयत्नपछि मुलुकले कोरोनाको प्रभावलाई नियन्त्रणमा लिएको भन्दै नयाँ भेरिएन्टबाट भारतलाई जोगाउन हरसम्भव प्रयास गर्नुपर्ने बताएका छन्। भारतले हङकङ, बेलायत, बोत्सवाना, इजरायलबाट आउने सबै यात्रुहरूको स्वास्थ्य जाँच गर्न विमानस्थललाई निर्देशन दिएको छ। विशेष गरी भारतमा पनि कोभिडको ओमिक्रोन भेरिएन्ट भेटिएको छ भने उच्च सतर्कता अपनाइने बताइएको छ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रको पालिका स्तरीय अधिवेशन देशैभर सम्पन्न भएका छन्। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज सभ्य दृश्यका माध्यमबाट एकैपटक देशैभरका पालिकाको अधिवेशनको उद्घाटन गरेका छन्। अधिकांश स्थानमा उद्घाटन सत्र सम्पन्न गरेर नेतृत्व चयन गरेको प्रक्रिया चलिरहेको माओवादीका केन्द्रीय कार्यालय सचिव श्रीराम ढकालले जानकारी दिएका छन्। उनका अनुसार धेरैजसो जिल्लामा पालिका सर्वसम्मत तरिकाले नेतृत्व चयन भएको छ भने केही स्वास्थ्य प्रतिस्पर्धाबाट पनि निर्वाचित भएका छन्। आइतबारसम्ममा सबै पालिकाको नेतृत्व चयन भइसक्ने उनले जानकारी दिएका छन् भने उपत्यकामा काठमाडौँ, ललितपुर र भक्तपुरका स्थानीय तहमा पनि उद्घाटन सत्र सम्पन्न भई नेतृत्व चयनको प्रक्रिया चलिरहेको छ। माओवादीले पालिका स्तरीय सम्मेलनमा नेता, कार्यकर्ता र नागरिकको सक्रिय सहभागिताले आफूहरूलाई उत्साहित बनाएको बताएका छन् भने शनिबार दिनभर ललितपुरका विभिन्न पालिकाहरूको अधिवेशनमा सक्रिय रहनुभएका माओवादी नेता पम्फा भुसालले सम्मेलनले पार्टीमा नयाँ उभार पैदा गरेको समेत प्रतिक्रिया दिएका छन्। उनले जनतामा सबै माओवादी नै खास पार्टीका रूपमा स्थापित भएको बताएका छन्। माओवादीले सकेसम्म सहमतिमा नेतृत्व चयन गर्न आह्वान गरेको थियो भने धेरैजसो पालिकामा सोही विधिबाटै नेतृत्व चयन भएका छन् भने केहीमा
निर्वाचन पनि भएका छन्। केन्द्रीय कार्यालयका सचिव ढकाल आफै पनि तनहुँका 2वटा पालिकाको अधिवेशन सम्पन्न गर्न खोज्नु भएको थियो। विशेष गरी माओवादीको पालिका सम्मेलन सम्पन्न भएको छ भने आइतबारसम्म नेतृत्व चयन भइसक्ने समेत बताइएको छ। दर्शकवृन्द, पछिल्लो समय दक्षिण अफ्रिकामा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट नेपालमा पनि आउन सक्ने भन्दै स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनस्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्न नागरिकहरूलाई आग्रह गरेको छ। नयाँ भेरिएन्टको जोखिमका कारण दक्षिण अफ्रिकामा हुँदै नेपाल आउने यात्रुहरूलाई अनिवार्य रूपमा 1 हप्ता क्वारेन्टिन राख्ने विषयलाई मन्त्रालयले कडाइका साथ कार्यान्वयन गर्ने भएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले विश्वकै जनसुकै कुनामा पनि नयाँ भेरिएन्ट देखा पर्दा नेपालमा पनि उत्तिकै जोखिम हुने भएकाले स्वास्थ्य सावधानी अपनाउन आवश्यक रहेको बताएका छन्। दक्षिण अफ्रिकामा भेटिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट विश्व स्वास्थ्य संगठनले भेरिएन्ट अफ कन्सर्न घोषणा गरेपछि अफ्रिका हुँदै नेपाल आउने यात्रुका लागि स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले अनिवार्य क्वारेन्टिनको व्यवस्था गरेको उनको भनाइरहेको छ। नयाँ भेरिएन्ट नेपालमा नदेखिएकाले आत्तिनु नपर्ने तर सावधानी भने पूर्ण रूपमा अपनाउनु पर्ने अधिकारीले जोड दिएका छन्। उनले भनेका छन्, हाल नेपालमा कोभिड-19 संक्रमितको संख्या मात्र कम भएको छ, जोखिम कम भएको छैन। स्वास्थ्य मापदण्ड सबैले अनिवार्य पालना गर्नुपर्छ। नयाँ भेरिएन्टको कोरोना जित्ने बारेमा थप अनुसन्धान भइरहेको छ भन्दै बताइएको छ। विशेष गरी कोरोनाको नयाँ भेरिएन्ट नेपालमा पनि आउन सक्छ, सावधानी अपनाऊ भन्दै स्वास्थ्य मन्त्रालयले भनेको छ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्ण लोकतान्त्रिक अभ्यास, उच्च समझदारी, व्यापक सहमति र सुदृढ एकता पार्टीको नीति भएको बताएका छन्। त्यसको कार्यान्वयन 10औं महाधिवेशनबाट गर्न चाहेको भन्दै उनले आफूलाई सहयोग गर्न आग्रह गरेका छन्। 10औं महाधिवेशनको बन्द सत्रलाई सम्बोधन गर्दै केपी ओलीले नेताहरूलाई फेरि पनि पालो आउने भन्दै आफ्नो महत्वाकांक्षाका कारण अस्वस्थ प्रतिस्पर्धा नगर्न आग्रह गरेका छन्। एकताबद्ध पार्टी अहिलेको आवश्यकता भएको भन्दै उनले सङ्घर्ष, बलिदान र अनुभवबाट खारिएर आएकाहरूले काँचो व्यवहार देखाउन नहुने बताएका छन् भने अब पनि हाम्रो व्यवहार सामूहिकतर्फ उन्मुख भयो भने हामीलाई सफलता प्राप्त गर्न सकौँला। उनले सहभागीहरूलाई प्रश्न पनि गरेका छन्। एमाले अध्यक्ष ओलीले 10औं महाधिवेशनबाट नेपालका लागि मात्र होइन, दुनियाँका लागि नमुनाको दृष्टान्त दिनुपर्ने बताएका छन् भने पूर्ण लोकतान्त्रिक अभ्यास र उच्च समझदारी, व्यापक सहमति, सुदृढ एकता पार्टीको नीति रहेको भन्दै उनले यस नीतिको कार्यान्वयन यही महाधिवेशनबाट गर्नेछौँ। अध्यक्षको हैसियतमा मलाई सहयोग गर्न र त्यसअनुसार उच्च समझदारी गर्न आग्रह गर्दछु भन्दै केपी ओलीले आह्वान गरेका छन्। दर्शकवृन्द, अमेरिकाको न्युयोर्कमा आपतकाल घोषणा गरिएको छ। न्युयोर्की गभर्नर क्याथी होचुले विज्ञप्ति जारी गर्दै डिसेम्बर 3 देखि लागू हुने गरी आपतकाल घोषणा गरेकी हुन्। हालै फैलिरहेको कोरोनाको डेल्टा र भर्खरै पहिचान गरिएको ओमिक्रोन भेरिएन्टका कारण युथमा संक्रमण बढ्न सक्ने चिन्ताबीच होचुलले आपतकाल घोषणा गरेको एनबीसी न्युयोर्कले जनाएको छ। होचुलले शुक्रबार जारी गरेको विज्ञप्तिमा न्युयोर्कमा बासिन्दालाई खोप लगाउन समेत अनुरोध गरेकी छन् भने महामारीसँग लड्ने सबैभन्दा ठूलो हतियार खोप पनि हो। उनले विज्ञप्तिमा भनेकी छिन्, हरेक न्युयोर्कवासीलाई खोप लगाउन प्रोत्साहित गर्छु र पूरा डोज भएका व्यक्तिलाई बुस्टर डोज लगाउने समेत मेरो अनुरोध छ भन्दै बताइएको छ। आपतकाल लागू भए लगत्तै न्युयोर्क राज्यले महामारीसँग लड्न चाहिने सामग्री खरिद गर्न र अस्पतालको क्षमता वृद्धि गर्न र स्वास्थ्य कर्मीको अभाव पूर्ति गर्ने गरी कदम चाल्न सक्नेछ। त्यस्तै राज्यको स्वास्थ्य मन्त्रालयको अस्पतालमा सामान्य उपचार प्रक्रियालाई समेत गर्न सक्नेछ भन्दै बताइएको छ भने हामीले यो युथमा संक्रमण बढ्न सक्ने खतरनाक संकेत देखिरहेका छौँ। होचुलले भनिन्, हालसम्म नै ओमिक्रोन भेरिएन्ट न्युयोर्कमा फेला परेको छैन तर आउन सक्छ भन्दै बताइएको छ। आपतकाल घोषणा गर्नु केही घण्टा अघि गभर्नरको कार्यालयले यसै हप्ता दक्षिण अफ्रिकामा पत्ता लागेको नयाँ भेरिएन्टलाई नजिकबाट निगरानी गरेको जनाएको थियो। विशेष गरी कोरोनाको नयाँ भेरिएन्ट भेटेपछि न्युयोर्कमा आपतकाल घोषणा गरिएको छ। दर्शकवृन्द, नेकपा एमालेको 10औं महाधिवेशन शुक्रबारबाट चितवनमा जारी रहेको छ। महाधिवेशनमा पार्टीले नेता कार्यकर्ता तथा अतिथिहरूका लागि छुट्टा छुट्टै किसिमले विभिन्न खाना, मेस तथा बासको व्यवस्था गरेको छ। नेता कार्यकर्ताहरूलाई 2 दिनको लागि मात्रै खानाको व्यवस्था गरिएको थियो। खानामा 8वटा मुख्य परिकारहरूको व्यवस्था थियो भने मासुका मात्रै 3 परिकारहरू थिए। मटन करी, फिस फ्राई र ओभर रोस्ट चिकनको व्यवस्था, खानामा सलाद बार, प्लेन राइस, प्लेन चपाती र दाल फ्राई लगायत रहेको बताइएको छ। 500 किलो खसीको मासु, 800 किलो कुखुराको मासु र 700 किलो माछा आज बिहानको लागि पकाइएको बताइएको छ भने तपाईहरूले सहभागी नेताहरू खाना खाइरहेको समेत तस्बिर देखिरहनु भएको छ। दर्शकवृन्द, सोह्रमा जारी नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा एमालेका युवा नेता महेश बस्नेतले सचिवमा सर्वसम्मत हुने विश्वास व्यक्त गरेका छन्। पत्रकारसँग कुरा गर्दै उनले आफ्नो पार्टीमा युवा पङ्क्तिका लागि ज्यान दिन तयार भएकाले सचिवमा सर्वसम्मत हुनेमा ढुक्क भएको बताएका छन्। पूर्व वरिष्ठ एमाले नेता माधव नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई हात बाँधेर राखेको र अहिले भने ओली विरुद्ध खनीको आरोप लगाएका थिए। नेपाल लगायत नेताहरूको विरोधका बावजुद पनि एमालेको युवा पङ्क्तिले अध्यक्ष केपी ओलीको पक्षमा उभिएर सुप्रिम नेता बनाएको उनको भनाइरहेको थियो। विशेष गरी एमाले महाधिवेशनमा सचिवमा सर्वसम्मत हुनेमा महेश बस्नेत ढुक्क भएको बताइएको छ।
दर्शकबन्धु, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले कोभिड नियन्त्रणका लागि सरकारले अहिले देशका सबै नागरिकहरूलाई पुग्ने खोप जोग गरिसकेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सुनापति गाउँपालिकाले शुक्रबार साँझ रामेछापमा आयोजना गरेको पार्टीको प्रथम अधिवेशनमा मन्त्री खतिवडाले सबै नागरिकहरूलाई पुनः खोप लगाएर कोरोनाबाट सुरक्षित हुन आग्रह गरेका छन्। उनले स्वास्थ्य क्षेत्रमा देखिएको जनशक्ति अभावका व्यवस्थापनका लागि अर्को व्यवस्था नहुँदासम्म सरकारले छात्रवृत्तिमा पढेका स्वास्थ्यकर्मीहरूलाई करारमा नियुक्ति गरी कार्यक्षेत्रमा खटाइने प्रश्न पारेका छन् भने उनले स्थानीय तहमा कुनै पनि वडामा कुनै पनि प्रकारका स्वास्थ्य संस्था नभएकाले स्वास्थ्य संस्था स्थापना गर्न पहल भइरहेको बताएका छन्। तत्कालीन प्रधानमन्त्री केपी ओलीबाट दोस्रो पटक भएको संसद विघटनले राजनीतिक समस्या आएपछि संसदका बहुमत सदस्य सहितको हस्ताक्षरबाट वर्तमान सरकार गठन भएको जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादी सुनापति गाउँपालिकाका अध्यक्ष दुर्गा घिमिरेको अध्यक्षतामा भएको कार्यक्रममा पार्टीको रामेछाप जिल्ला इन्चार्ज दीपशंकर पौडेल, सह इन्चार्ज होम बुढाथोकी, केन्द्रीय सदस्य शान्ता पौडेल, मन्थली नगरपालिका प्रमुख रमेश कुमार बस्नेत, जिल्ला सचिव लालसिंह घिसिङ, काठमाडौँ रामेछाप सम्पर्क मञ्चका अध्यक्ष सुभाष खत्री लगायतले स्थानीय तहमा राजनीतिक संगठन विस्तारका लागि सुझाव दिएका थिए। विशेष गरी सबै नागरिकहरूलाई पुग्ने खोपको व्यवस्था गरिसकेका छौं भन्दै स्वास्थ्य मन्त्रीले भनेका छन्। दर्शकबन्धु, मौसम पूर्वानुमान महाशाखाका अनुसार आज प्रदेश एक बागमती र गण्डकीमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। न्यून चापी प्रणालीको असरका कारण शनिबार बिहान देशका विभिन्न स्थानमा तुवालो लागेको छ र काठमाडौँ उपत्यका सहित बागमती गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका अधिकांश स्थानमा लागेको तुवालो दिउँसो जस्तै रहने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद निराजन सापकोटाले जानकारी दिएका छन्। दिउँसो प्रदेश एक बागमती र गण्डकीका प्रदेशमा हल्का वर्षाको सम्भावना रहेको छ भने यस्तै यिनै 3 प्रदेशका उच्च पहाडी तथा हिमाली भेगमा हिमपात हुने मौसमविद सापकोटाले जानकारी दिएका छन्। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सकेसम्म सहमतिबाट नेतृत्व चयन गर्नुपर्ने बताएका छन्। त्यसका लागि आफूले कमिटीको प्रस्ताव गर्ने र चित्त नबुझी निर्वाचनमा जान नेताहरूलाई सुझाव दिएका छन्। शनिबार चितवनको चौराहामा भएको बन्द सत्रमा नेता विष्णु पौडेलले कमिटीहरूको नाम प्रस्ताव गर्ने अध्यक्ष केपी शर्मा ओलीलाई अधिकार दिने प्रस्ताव राखेका थिए भने त्यसपछि हलमा सहभागी अधिकांश प्रतिनिधिले समर्थन गरे पनि नेता भीम रावलले भने विरोध जनाएका छन्। रावलले आफूले अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको भन्दै पछि नहट्ने बताएका छन्। लगत्तै रावललाई जवाफ दिएका केपी ओलीले सकेसम्म सहमति गर्नु राम्रो भएको बताएका छन्। सहमति हुन नसकेको ठाउँमा निर्वाचन हुन्छ। केही साथीहरू सहमतिमा तयार हुनुहुन्न र मेरो यो पदमा पुग्छु भन्ने पाइन्छ। उनले भनेका छन्, भीम रावलजीले म अध्यक्षमा उठ्छु, म फिर्ता लिन भन्नुभएको छ। मनोनयन नै गर्नु भएको छैन, के को फिर्ता लिने? मनोनयन गर्नुभयो भने फिर्ता लिने, नलिने गर्नुहोला भन्दै बताएको छ। सहमति वा प्रतिस्पर्धाको विधि कुनै पनि निर्वाचन भएको भन्दै केपी ओलीले भनेका छन्, कसैको अधिकार खोजिँदैन, कुनै विधान मिचिँदैन, अधिकारको उपयोग गर्न पाइन्छ भन्दै बताएको छ। उनले आइतबार 10 बजे सुरु हुने बन्द सत्रमा आफूले पदाधिकारी र कमिटीहरू रहनेको नाम प्रस्ताव गर्ने र चित्त नबुझे निर्वाचनमा जान समेत आग्रह गरेका छन्। विशेष गरी सहमतिको नाम प्रस्ताव गर्छु, चित्त नबुझे चुनावमा जानुस् भन्दै भीम रावललाई केपी ओलीले जवाफ दिएका छन्। दर्शकबन्धु, नेपाल राष्ट्र बैंकले कर्जा र निरपेक्षसँग सम्बन्धित नीतिलाई यथावत राख्दै मौद्रिक नीति 2078-79 को पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। उक्त समीक्षा मार्फत केन्द्रीय बैंकले शेयर लगानीकर्ताबाट आलोचित बनेको शेयर धितो कर्जाको व्यवस्थालाई समेत निरन्तरता दिएको छ। अनिवार्य नगद अनुपात, बैंक दर र वैधानिकता, तरलता अनुपात यथावत राखिएको छ। तरलता समस्या समाधान गर्न राष्ट्र बैंकले कर्जा निरपेक्ष अनुपात सिडिओमा पुनर्विचार गर्न सक्ने बैंकिङ क्षेत्रको अपेक्षालाई व्यवस्था गर्दै राष्ट्र बैंकले हालकै व्यवस्थालाई निरन्तरता दिएको छ। बैंकहरूलाई 2079 साल असार मसान्तसम्म निर्धारित सीमाभित्र 90% सिडी रेसियो कायम गर्न सक्ने कार्ययोजना सञ्चालक समितिबाट स्वीकृत भई राष्ट्र बैंकमा पेश गर्न भनिएको छ। राष्ट्र बैंकले गत भदौमा ल्याएको मौद्रिक नीति मार्फत एका घर परिवारले शेयर धितो राखेर एउटा संस्थाबाट 4 करोड र सबै बैंक तथा वित्तीय संस्थाबाट गरी कुल 12 करोड रुपियाँ भन्दा बढी कर्जा लिन पाउने व्यवस्था गरिएको थियो भने मौद्रिक नीतिको यही व्यवस्थाले गर्दा शेयर बजार घटेको भन्दै लगानीकर्ता आन्दोलित भएका थिए। अर्थमन्त्री जनार्दन शर्मा गभर्नर महाप्रसाद अधिकारीलाई फोन नै गरेर यसबारेमा पुनर्विचार भएको खबर मन्त्रीकै सचिवालयले सार्वजनिक गरेको थियो। विशेष गरी शेयर कर्जामा सीमा यथावत रहेको छ भने आयातमा झन कडाई गरिएको छ। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको प्रतिष्ठामा धक्का पुग्ने गरी विचार नराख्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। विचार सिद्धान्त छैन, कता जाने हो टुङ्गो छैन भनेको आफूले सुनेको भन्दै उनले पार्टीप्रति जनविश्वास कमजोर हुने कुनै पनि क्रियाकलाप नगर्न निर्देशन दिएका छन्। 10औं महाधिवेशनको बन्द सत्रलाई सम्बोधन गर्दै केपी ओलीले भनेका छन्, हामीसँग विचार छ, नीति छ, सिद्धान्त छ। मार्क्सवादको द्वन्द्वात्मक भौतिकतावाददेखि समृद्ध नेपाल सुखी नेपालीसम्मको विचार बोकेर अगाडि बढेका छौं। 10औं महाधिवेशनको उद्घाटन समारोह अघि सार्वजनिक सञ्चार माध्यममा लेखेर अपिल जारी गरेर उपमहासचिव
घनश्याम भुसालले कता जाने हो टुङ्गो नभएको समेत बताएका थिए। उनको नाम नलिई अध्यक्ष ओलीले पार्टी विचार नीति कार्यक्रममा प्रष्ट रहेको बताएका छन् भने उनले अघि भनेका छन् पार्टी जनविश्वास कमजोर हुँदैन, कुनै पनि कुरा कुनै पनि कमरेडले नगरौं, पार्टी प्रतिष्ठामा धक्का पुग्ने खालका विचार र गतिविधि कुनै पनि कमरेडले नराखौं भन्दै केपी ओलीले भनेका छन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले छिमेकी सम्बन्ध बिगारेको आरोप लगाएका छन्। एमालेको 10औं महाधिवेशनको बन्द सत्रलाई सम्बोधन गर्दै ओलीले आफ्नो सरकारका पालामा नीतिहरू व्यवस्थित भएको बताएका छन् र कुनै पनि समस्या छन् भने तिनीहरूको समाधान वार्ताको माध्यमबाट समाधान गर्नुपर्ने भन्दै उनले भनेका छन् सरकार सन्तुलित छिमेकी सम्बन्ध बिगारिरहेको छ, त्यो उसको गल्ती हो भन्दै बताइएको छ। त्यसैगरी आफ्नै समूहका नेताहरूको व्यवस्थापनमा समस्या परेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आन्तरिक छलफलमा जुटेका छन्। शनिबार सौराहामा बन्द सत्र सुरु गर्नुअघि नेकपा एमाले अध्यक्ष आफ्ना निकट नेताहरूसँग छलफलमा बसेका थिए भने महासचिव ईश्वर पोखरेल, नेताहरू सुभाष चन्द्र नेम्बाङ, विष्णु रिमाल, शंकर पोखरेल लगायतका नेताहरू छलफलमा जुटेका थिए। एमालेले शुक्रबार राति मात्र विधान संशोधन गरेर पदाधिकारीको संख्या बढाएको थियो भने नेताहरूको व्यवस्थापनका लागि 2 उपाध्यक्ष र 2 उपमहासचिव थपिएको छ भने 79 सदस्यीय पोलिट ब्युरो बनाइएको छ। यस्तै 225 सदस्यीय केन्द्रीय कमिटीलाई पनि 301 सदस्यीय बनाइएको छ। यद्यपि अझै पदाधिकारीमा सहमति जुटेको छैन। वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल र सुभाष नेम्बाङको दाबी छ भने महासचिवमा शंकर पोखरेल र विष्णु पौडेल रहेका छन्। उपाध्यक्ष र सचिवका आकांक्षी पनि धेरै भएकाले पदाधिकारी संख्या 79 पुर्याउँदा पनि सहमति जुटाउन सकस भइरहेको एक नेताले बताएका छन्। विशेष गरी आन्तरिक छलफलमा केपी ओली रहेका छन् भने पदाधिकारीमा सहमति जुटाउन अझै सकस भइरहेको छ। दर्शकवृन्दसँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।